are watching BMSD Television. भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, बीएमएसडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल ज्येष्ठ 4 गते शनिबार। तदनुसार सन् 2019 मे 18 तारिख वैशाख शुक्ल पक्ष पूर्णिमा तिथि विशाखा नक्षत्र बरियान योग भद्राकरण आनंद आदि योग में शुभ योग। आज चंद्रमा तुला राशि में पश्चिम दिशा को यात्रा अत्यंत फलदायी होने साथ ही उत्तर दिशा को यात्रा पनि राम्रो होने। बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले शुभ कर्म नगर्नुहोला, टाढा को यात्रा पनि नगर्नुहोला। आज पूर्णिमा व्रत गौतम बुद्ध जयंती साथ साथ ही चंडी पूर्णिमा को दिन आज बिहान को समय वैदिक स्वस्ति प्रार्थना श्रवण करें यहाँ को श्रवण करें हेरा नेपाल को पवित्र तीर्थस्थल देवघाट धाम में अवस्थित महेश संस्कृत गुरुकुल का बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण करूँ हेरौ र आनंदमय बनऊ दिनलाई वैदिक माय वैदिक सत्य सनातन धर्म को मार्ग में अगाडि बढ़ने प्रेरणा मिलोस्। यो स्वस्ति प्रार्थना हरे ओम स्वस्ति न इंद्र वृद्धस्रवा स्वस्ति न पोख विश्ववेदा हरे ओम स्वस्ति न इंद्र वृद्धस्रवा स्वस्ति न पूखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षविर्जत्राः धीरैरङ्गैस्तुष्टुवा गुंसस्तनुभिर्यसे महि देवहितं जदायुः योः शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसि जायताम राष्ट्रे राजन्यः सूर इखव्यो दिव्यादि महारथो जायतां धोधिते दुर्वोढा नर्वानासुः सप्तिः पुरं दिर्जोखा जिष्णु रतेष्ठाः सभेयो युवास्य जजमा वीरो जायतां निकामे निकामेन
जन्यो बाये खातु पाला वत्यो नको खाधाया पच्यंताम यो गच्छे मोना कल्पताम ओम शांति शांति शांति। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन साधु सन्त महात्माहरूको मुखारविन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टी गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल बनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ। विभिन्न इन्द्रियका अभिमानी देवताहरू विराटभित्र पसे, विराट शरीरभित्र, तर विराटको सुखेन झारेन। तर अन्तिममा चित्तेन हृदय चैत्य क्षेत्रज्ञ प्राविशन्यला विराट तदैव पुरुष सरिदा अमृत तिष्ठत। सुखदेव वर्णन गर्दै भन्नुभयो, जब चित्तभित्र चेतनाको रूपमा क्षेत्रज्ञले प्रवेश गर्यो, परमात्माले प्रवेश गर्नुभयो, तब त्यो विराट पुरुष उठ्यो, अर्थात् क्रियाशील भयो। भनेपछि हृदयभित्र एउटा यस्तो तत्त्वको आवश्यकता पर्छ जो सर्वव्यापी परमात्मा हुन अलग, जसले यो बेसी उपाधिलाई, यो परिचिन्न स्वरूपलाई मात्रै लियोस्, यतिलाई मात्रै मह भनोस्, यतिलाई मात्रै मेरो भनोस्, त्यसको आधारमा बोल्दा हामी हाम्रो शरीर इन्द्रिय मन बुद्धि क्रियाशील हुन्छ, नत्र सर्वव्यापी आत्मा छ के मतलब? त्यही मतलब छ, हरेक उपाधिलाई आफूलाई मात्रै मह भन्ने तत्त्व चाहिएको छ। हरेक उपाधि, शरीर हाम्रो उपाधि हो, इन्द्रिय उपाधि हो, मन उपाधि हो, शरीर र मन इन्द्रियको सङ्घात भनेको छ, एउटा थुप्रो सङ्घात भन्ने थुप्रो, यसलाई कार्य कारण सङ्घात भन्ने चलन छ, दार्शनिक शब्द छ, कार्य कारण सङ्घात, कार्य भनेको शरीर, कारण भनेको इन्द्रिय, कार्य र करणहरूको सङ्घात थुप्रो, निर्माण सामग्रीहरू थुप्रो बनाएर राखेको हुन्छ नि, कहीँ इँटाको थुप्रो, कहीँ बल्बको थुप्रो, कहीँ मलको थुप्रो, कहीँ केको थुप्रो भनेर, जस्तो शरीर पनि एउटा थुप्रो हो, कार्य र कर्महरू थुप्रो, त्यो कार्य गर्नु थुप्रो एउटा उपाधि हो, त्यो उपाधिले प्रवृत्त हुनका लागि यस्तो तत्त्वको खोजी गरेको छ जसले त्यो उपाधि त्यतिलाई मात्रै आफू भन्नुहोस् म भन्नुहोस् त्यसमा मात्रै सीमित रहोस्, त्यसलाई मात्रै केन्द्रीकृत गरोस् आफ्नो चेतनाद्वारा, अनि त्यतिको मात्रै सुख दुःखलाई लिएर यो मेरो सुख हो, यो मेरो दुःख हो भन्नुहोस्, त्यो नभइकन उपाधि एक बेग छलिनेवाला हल्लिनेवाला, जबसम्म त्यो चेतनाको रूपमा हृदयभित्र त्यो व्यस्ति आत्मबोध गर्ने तत्त्वले प्रवेश गर्दैन तबसम्म शरीर चल्नेवाला छैन। जीव नमानिकन उपाय भयो, परमात्माले लाख कोसिस गरे पनि दिए भने जति चलाउनु चाहे पनि चले, त्यही भएर आफ्नै स्वयं नै सीमित आत्मबोध गर्ने एउटा तत्त्व भनेर सेर्नु भयो शरीरभित्र, जसलाई नाम दियो जीव, किनकि त्यो प्रवेश गरेपछि मात्रै प्राण छ, त्यो प्रवेश गरेपछि मात्रै इन्द्रियहरू क्रियाशील भयो, त्यो प्रवेश गरेपछि मात्रै शरीर चल्न सुरु भयो, हल्लिन सुरु भयो, प्राण इन्द्रिय शरीर सबैलाई धारण गर्यो, त्यसले सञ्चालन गर्यो,
आफ्नो नियन्त्रणमा राखेर चलाएर त्यही भएर त्यसलाई नाम दियो जीव। अर्थात् त्यस्तो आत्मतत्व जो उपाधिमा सीमित भएर रहेको छ, यति उपाधि मात्रै म हुँ भनेर बोध गरेर बसेको छ, सीमित आत्मबोध रहेछ। अहङ्कार भनौँ, चिराभास भनौँ, जीव भनौँ, सीमित कसरी भयो त भन्दा अन्तःकरणमा प्रतिबिम्बित भयो र अन्तःकरणको क्षेत्रमा सीमित भयो। यस प्रकार अविद्याद्वारा जन्मिएका इन्द्रिय अन्तःकरण शरीर देहान सङ्घातमा प्रतिबिम्बित भएको जो आत्मा हो त्यसलाई भनिन्छ जीव। अनि हरेकको शरीरभित्र हरेक अवगत चेतन जस्तो अहिले पछि सूर्य अलग देखिए जस्तो शरीरले पछि चेतन अलग अलग भए जस्तो एउटाको सुधारले त्यही शरीरको अभिमानीलाई सह्यो, अर्को शरीरको सुधारले त्यही शरीरको अभिमानीलाई सह्यो, अर्को शरीरको सुधारले त्यही शरीरको अभिमानीलाई सह्यो र अलग अलग रूपमा हाम्रो सुधार, हाम्रो दुःख, हाम्रा भाव, हाम्रा चाहिँ इच्छा आकाङ्क्षा सबै अलग अलग बसिरहेका छन्। यही जीवको काम हो, कारण हो शरीर भाँडामाथिको निम्तिकै जीव भन्ने कुरा सम्भव छैन। आध्यात्मिकको कारण यदि जीव भाव भनेको जीव ब्रह्मभन्दा अभिन्न हो भने चाहिँ ब्रह्म नै हो, सर्वव्यापी परमात्मा नै हो, शिव नै हो। तर शरीरमा आध्यात्मिक गरेको हुनाले त्यसलाई जीव भनिन्छ, जीव भाव आयो। आध्यात्मिक जब छोड्छ शरीरमा तालात्म्य जब छोड्छ, शरीर मात्रै मेरो सीमा हो भनेर सीमित आत्मबोधलाई जब त्याग्छ त्यसपछि फेरि शिव भन्ने पुग्छ। यही प्रसङ्ग हिजो आएको थियो। संसार कसरी बनेको हो, कसरी बन्धनसिद्ध भएको भन्ने कुरा पनि थियो। विचार गरेको खण्डमा न स्वतन्त्र रूपमा आत्माको बन्धन सम्भव छ, न स्वतन्त्र रूपमा शरीरलाई बन्धन सम्भव छ। शरीर जड हो, जडलाई बन्धनले छुँदैन। कहीँ पानी पिउने ठाउँमा फिल्टर सिल्टर राखेको हुन्छ अनि त्यो फिल्टरबाट जग निकालेर लिएर जाला भनेर चेनले त्यो जगलाई बाँधिएको हुन्छ। यसरी ट्रेनतिर यताउता ठुलासम्म सार्वजनिक स्थानहरूमा त्यस्तो गरेको थियो। सिक्रेटले त्यो पानी पिउने जल सबलाई बाँधेर राखेको छ, कति वर्ष भइसक्यो बाँधेको। त्यो जलले मलाई बाँध्यो, चेनले बाँध्यो हुन्छ त, त्यो बाँधेको जललाई आफू बाँधिएको कति दिन्छ छैन। जल छ ठाउँदेखि जग तर जति वर्ष त्यसरी बाँधेर राख्यो भने के भन्छ उसलाई, कति दिन हो नि बाँधेको। जडेसु आवरण कृत्या योगा भाष्यकारको भनियो, जडमा आवरण भन्ने कुरा हुँदैन, अज्ञानको आवरण पनि जडमा हुन् भनिरहेको, चेतनमा नै हुन्छ आवरण भन्ने कुरा बन्धन भनेको। तर शुद्ध आत्मा पनि फेरि आवरण छैन, बन्धन छैन, किनकि शुद्ध आत्मा पनि बन्धनको प्रकाशनको कसरी उसलाई बन्धनले सुन्छ भनेपछि विचार गरेको खण्डमा न आत्मामा बन्धन सम्भव छ, न शरीरमा बन्धन सम्भव छ, तर यी दुइटैलाई मिलाएर जोडेर जो गाँठो पारेको छ यो गाँठो परेको हुनाले बन्धन बनिरहेको छ, यसलाई चित्त ग्रन्थि भनिन्छ। चित्त र जडको गाँठो भयो, चेतन र जडको गठबन्धन भयो, हुन नहुने हो चेतन जडको गठबन्धन हुन चाहिँ दुईटा विरुद्ध स्वभाव प्रकाश र अन्धकार जस्ता, अँध्यारो र उज्यालो जस्ता विरुद्ध स्वभाव तैपनि दुईटा गठजोड भने चेतनले जडलाई, जडले चेतनलाई तादात्म्य भावले समातेको हुनाले अनि संसारको बन्धन भइरहेको छ। अविवेकद्वारा छुट्याएर बुझ्न नसकेको हुनाले शरीर छुट्टै हो, त्यसलाई जान्नेवाला म अलगै हुँ,
भनेर बुझ्न नसकेको हुनाले संसारी संसारको बोध भइरहेको छ. शरीरको धर्मलाई आफ्नो माने, मनको धर्मलाई आफ्नो माने, बुद्धिको धर्मलाई आफ्नो माने, अनि अर्काले गरेको दोष आफ्नो थाप्लोमा बोकेर म दुखी भाइ भनेर हिँडिरहेको छ. यही त बन्धन भयो होइन. तर यो पनि हुन चाहिँ फेरि उसको स्वतन्त्रता हो, यस्तो रमाइलो छैन. बन्धनमा पर्ने भन्ने कुरा अरू कसैले बन्धनमा पारिदिएको, बन्धनमा हालिदिएको, टेलफाल गरेर पेलपाल गरेर ढकाल ढकाल गरेर जातमा जाती बन्धनमा भनेर हालेको होला होइन. यही विशेषता रहेछ, यसमै विशेषता. वेदान्तको आत्मामा यस्तो विशेषता छ कि इच्छा अनुसार बन्धनमा पुग्न सक्छ. यही वेदान्तको स्वतन्त्रता. संस्कार पनि फेरि अगाडि बनाएको छ है, संस्कार आफै बनाएको भनेर चाहिँ आफ्नो बन्धन कसले बनायो, आफै बनायो. हिसाबले चाहे संस्कार भनेको वासनाको समूह हो, आफूले चाहेर खोजेर जस्तै बच्चा बच्चीहरू चोर पुलिस भनेर खेल खेल्छन्, चोर पुलिसको खेल खेलिरहेका थिए. अनि अब त्यो केही राख्थ्यो एउटा ध्यान जस्तो त्यही यतापट्टि पऱ्यो भने चोर पनि उता पुलिस बन्यो, अथवा यतापट्टि राजा पनि उता रानी बन्यो भने जस्तो केही थियो. अनि एउटा केटालाई चाहिँ समय रानी बन्ने मात्रै त्यो कल गर्दैछ, रानी बन्ने अब राजा रानी अनि चोर भएर पुलिसले पक्रेर ल्याए, अनि सीमासँग राजा र रानी बसेका छन्, उनको अगाडि ल्याए. ल हजुरले यस्तो चाहिँ चोरी गरे भनेर सुनाए, ल यो धन्दाले यतिचोटि उपस गरा भन्ने के भन्नु, यस्तै खेल चल्थ्यो. अनि एउटा मान्छे त्यो केटो भाइहरू सधैँ रानी भन्ने रानी भन्ने मात्रै कल गर्छ, रानीको विचार के काम, बसेर धुम्धुम्दै आसन गरेर ओ चोर र पुलिस दुइटा गए झाडीभित्र दौडियो, एउटा अर्को खोज्न गयो, आधी घन्टा भइसक्यो उनीहरू गएको धुम्धुम्दै कुरेर त्यो आसन गरेर बस्नु पऱ्यो, उनीहरू भागे दौडे रमाइलो गरे कराएको स्वर पनि सुनिन्छ, हेर्न जानु भने रानी बनेर बसेको आसन गर. राजा त कमसेकम दण्ड जरिवाना सुनाउने कुरामा एकछिन बोल्नसम्म पाए, रानी त चुप लागेर बस्ने भयो, त्यसलाई झ्याउ लागेको छ रानी सधैँ रानी. अनि उफ्रेको थियो भयो रानी सधैँ गर्दिनँ भयो, कतिचोटि रानी एकचोटि दुईचोटि उफ्रो सधैँ रानी, म चोर मान्छे हो बच्चा चोर भन्छु म. अब सबैले स्वीकार गरे हो त ल त चोर भन् भाइ, खुसी भयो चोर भन्न भन्नु आ कस्तो मस्त दौडिनु पाइन् आफ्नो पछाडि जम्मै लाग्यो, चोर चोर भन्ने पछि लाग्यो सबै दस पन्ध्रवटा पुलिस पछि लाग्यो, आफू भागि आफ्नो पछि पछि पन्ध्र बिसजना दर्जन भागेका छन्, जुलुस लागेको जस्तो पछाडि लागेको छ, बल्ल बल्ल खेला पारे अनि ताना तान गरेर ल्याए, तँलाई चोर तँलाई चोर भन्ने ध्यान त आफूतिर केन्द्रित छ नि. मान्छेलाई सबभन्दा दुःख केमा हुन्छ भने समाजको ध्यान आफूतर्फ केन्द्रित भएन भने सबभन्दा दुःख जे गरेर हुन्छ ध्यान तान्न चाहन्छ जसरी हुन्छ. त्यो एउटा प्रसिद्धको भनाइ छ, किन किन प्रकारेण प्रसिद्ध पुरुष हो भयो, घटम भित्वा पटम छित्वा कृत्वा रासवर्वणम एन केन प्रकारेण प्रसिद्ध पुरुष हो भए भयो, घैलो फुटाएर हुन्छ कि कपडा च्यातेर हुन्छ कि अनि बदामाथि चापेर हुन्छ कि जे गरेर हुन्छ कि कसरी हुन्छ प्रसिद्ध पुरुष भन्नुपर्छ. ध्यान त आफूतिर तान्यो भने मान्छेहरू सबैले मलाई चिन्दछन् भने त हुन्छ. त्यो उसलाई इच्छा भइरहेको थियो चोर बन्नको लागि, चोर बन्छु हौ चोर बनेर हेर्नुहुन्छ, खुसी भएर आयो राजा रानीको अगाडि एकदम डटेर खडा भएको चोर लगाइ दस हजार जरिवाना भने चोर हाँसिरहेको छ मनमा, दस हजार तिर्न पर्ने है के भयो त्यसो चाहिँ पाँच सातको यसो बनाएर भिडियो जस्तो बनाएको छ दस हजार अनि खोजेर गोलीभित्र राखिसकेको छ कहिले त्यही बनेर एक हजार दुई हजार भने पाँच दस हजार भने त्यो त्यो बस लि दस हजार हौ खुसी किन खुसी म चोर भन्न, किनकि म चोर होइन भन्ने थाहा पाएँ, थाहा पाएँ चोर भन्न माइल मलाई छ वास्तवमा चोर भन्नु होला है चोरेको होइन, अनि केही बिगार गरेको पनि होइन,
लीला खेला गर्दै गर्नु स्वर बन्द्यो एकछिन तपाईँ थाहा पनि थाहा स्वर बन्न हेर्नु मलाई स्वर बन्नु पनि एउटा स्वतन्त्रता पनि हुन्छ चाहँदा स्वर पनि बन्न पाए नि भने जति एउटा दृष्टान्त दिएको रमाइलो भने जस्तै शिवको यो स्वतन्त्रता कि चाहँदाखेरि बन्न नपर्नु छ यदि उहाँको स्वतन्त्रता सधैँ एउटै रूपमा बसिरहनु पर्छ भन्ने छ नि त उसलाई पनि नियम आउनु सक्छ त्यो परमात्मा तत्त्वको यो स्वतन्त्रता हो यही उसको विशेषता हो चाहँदाखेरि आफ्नो स्वरूपलाई बिर्सेरै हुन सक्नु चाहँदाखेरि बन्धनमा परे नै हुन सक्नु चाहँदाखेरि अद्वितीय भए पनि द्वैत रूपमा आए नै हुन सक्नु भिन्नतामा परिच्छिन्नतामा पर्न सक्नु आफ्नो स्वरूपलाई बिर्सिदिनु पनि सक्नु त्योभन्दा बढी स्वतन्त्रता के हो मैले आफ्नो स्वरूपलाई बिर्सिन्छु भनेपछि बिर्सिन पनि सकेँ भने बल्ल मेरो स्वतन्त्रता तर नत्र के स्वतन्त्रता अब लागौँ राशिफलतर्फ सर्वप्रथम मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल बन्नेछ प्रशासनिक क्षेत्रमा अब्बलता हासिल हुनेछ भने तपाईँले गर्दै गरेका हरेक कर्ममा साथ दिनेहरू दिन प्रतिदिन बढिरहेका छन् आज झनै बढ्नेछन् व्यापार व्यवसाय पनि अत्यन्त अनुकूल बन्नेछ जग्गा जमिन जोड्ने योग पनि आइपरेको छ तर तपाईँले विशेष गरी आजको दिन भैरवको आराधना गर्नुभयो भने दिन अत्यन्त अनुकूल बन्नेछ वृष राशि हुनेहरूका लागि आज कलाकारितातिर मन जानेछ भ्रमण यात्रा अर्थात् मनोरञ्जनमा मन रमाउनेछ कलाकारितातिरको क्षेत्र पनि तपाईँको सफल बन्ने देखिन्छ अचानक पेटमा समस्या नआउला भन्न सकिन्न खानमा सचेत बन्नुहोला साथसाथै पारिवारिक जमघटमा आज दिन बित्ने देखिन्छ तपाईँको आजको दिन अनुकूल नै मानिन्छ मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावका कारणले तपाईँको बौद्धिक क्षेत्र बढ्नेछ विद्यामा पनि तपाईँलाई सफलता मिल्नेछ रोजगारको अवसर पनि त्यत्तिकै प्राप्त हुनेछ आय आर्जन पनि हुनेछन् लेनदेनको कारोबारमा एकदम सचेत भने बन्नु पर्नेछ आगोबाट जोगिनुहोला साथसाथै विपरीत लिङ्गी प्रतिको आकर्षणले तपाईँको मनमा बेचैन उत्पन्न गराउनेछ र अत्यन्त खर्च पनि बढेर जानेछ तपाईँले आज विशेष गरी नवदुर्गा भवानीको स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल बन्नेछ कर्कट राशि हुनेहरूको लागि आजको दिन अत्यन्त उत्तम मानिन्छ मन अत्यन्त स्थिर बनेको छ सोचेको आँटेको र आफूले चाहेको कुरा पुरा हुनेमा आजको दिन अत्यन्त अनुकूल देखिन्छ किनभने तपाईँका हरेक ग्रहहरू आज अनुकूल बनेका छन् विद्या पनि सफल बनेको छ विभिन्न प्रकारका अवसरहरू आइपर्नेछन् भाग्यले तपाईँलाई पछ्याइरहेको छ मात्र तपाईँले शिवजीको अनुष्ठान गर्नुहोस् सात्विक आचरण गर्नुहोस् माछा मासु आदि भक्षण नगर्नुहोस् तपाईँले विशेष गरी योग ध्यानतिर चाहिँ आजको दिन लगाउनुभयो भने प्रातःकालीन समयमा यसरी बिताउनुभयो भने तपाईँको आजको दिन सोचे जस्तै तरिकाले बढ्ने देखिन्छ सिंहराशि हुनेहरूका लागि आज अलिकति केही अपवाद पनि लाग्न सक्छ तपाईँलाई नखाएको विषले सताउने देखिन्छ साथीभाइहरू टाढिनेछन् घरमा अलिकति झैझगडा पनि हुने देखिन्छ सन्तानबाट अलिकति दुःख
महसुस हुन सक्छ, तपाईले सोचे जस्तो सन्तान नबन्दा कता कता आत्मामा चाहिँ अलिकति चोट पुगेको महसुस पनि तपाईलाई आज हुनेछ। तर तपाईले जग्गा सम्बन्धी कारोबारमा भने राम्रै सफलता प्राप्त गर्ने देखिन्छ। विशेष गरी आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् अनि मात्र दिन सफल बन्नेछ। कन्या राशि, कन्या राशि हुनेहरुका लागि पनि आजको दिन राम्रो मानिन्छ, किनभने आज तपाईको विद्या क्षेत्र सफल बनेको छ। रोजगारको क्षेत्रमा तपाईलाई आज बढुवा हुने, पदोन्नति हुने पनि देखिन्छ। विशेष गरी तपाईका शत्रुहरु पनि मित्र बन्न आउने छन्, उनीहरुबाट तपाईलाई धेरै सहयोग मिल्ने छ। साथसाथै राम्रो यात्राको पनि अवसर प्राप्त हुनेछ। मिष्टान्न भोजनमा शरीक भइनेछ। तपाईलाई आज अलिकति दन्त पीडाको योग परेको छ, दाँत सम्बन्धी केही समस्या आउन सक्छ। विशेष गरी तपाईले आज शिवजीको उपासना गर्नुभयो भने दिन राम्रो बन्ने देखिन्छ। तुला राशि, तुला राशि हुनेहरुका लागि आज परिवारबाट अलिकति टाढा हुनुपर्ने देखिन्छ। पढाई राम्रै रहेको छ, आय आर्जन पनि राम्रै हुनेछ। नशा सम्बन्धी र हड्डी सम्बन्धी अलिकति समस्याहरु बढ्न जानेछन्, बढ्दै जानेछन्, जसले तपाईका कामकाज कारोबारमा यात्रामा अलिकति तनाव सिर्जना पनि नहोला भन्न सकिन्न। तसर्थ विष्णु लक्ष्मीको आराधना गर्नुहोस्, कालो कलर बार्नुहोस्, दिन अनुकूल बन्नेछ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरुका लागि आज अनावश्यक ठाउँमा खर्च बढेर जानेछ। आम्दानीका ढोकाहरु थुनिने छन्, बन्द हुने छन्। गरेको काममा अपजस मात्रै प्राप्त हुनेछ। भाग्यलाई चिन्न सक्ने खुबीको कमी देखिन्छ। तपाईलाई अचानक नशाको समस्याले पनि सताउन सक्छ, तर पारिवारिक सम्बन्ध भने सुमधुर हुँदै जाने देखिन्छ। साथसाथै विद्यामा पनि तपाईको प्रगति हुने देखिन्छ। तपाईले आज आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुपर्नेछ, त्यो गर्नुभयो भने दिन अनुकूल बन्नेछ। धनु राशि, धनु राशि हुनेहरुका लागि आज दिन मध्यम खालको रहेको छ। पशु चौपायबाट हानि हुनेछ। जग्गा जमिनमा पनि केही मुद्दा मामिलाको झमेला बेहोर्नुपर्ने देखिन्छ। सन्तानबाट पनि राम्रो सुखको योग रहेको छ। पारिवारिक जमघट अत्यन्त राम्रै हुने देखिन्छ। भोज भतेरमा शरीक भइनेछ। टाढाबाट सुखद समाचार सुन्न सकिनेछ। तपाईको मन अत्यन्त प्रफुल्लित हुनेछ। मध्याह्नको समयमा भने अलिकति तपाईको मन एकहुरिनेछ। कता कता बेचैनको अनुभूति पनि तपाईलाई हुने देखिन्छ। तसर्थ तपाईले आज इन्द्रायणीको आराधना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। राशि हुनेहरुका लागि आज अत्यन्त परिश्रम गर्नुपर्ने देखिन्छ। आफूले सोचेको काममा वैपरीत्य भाव आउनेछ, अर्थात जे सोचिन्छ त्यसको उल्टो मात्रै हुने देखिन्छ। आफ्ना सन्तानमा पनि केही रोगको समस्या नहोला भन्न सकिन्न। तपाईं आज बाहिर निस्कनु पर्दा अलिकति शुभ मुहूर्त जुराएर मात्रै निस्कनु होला। साथसाथै तपाईंले आज अलिकति महात्माहरूलाई, सन्यासी महात्माहरूलाई केही दान गर्नुपर्नेछ, त्यो गर्नुभयो भने आत्मानुभूति अलिकति शान्तितिर उन्मुख भएको महसुस तपाईले गर्नुहुनेछ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ, किनभने तपाईले आफूले सन्तान जस्तो बनो भन्ने चाहना थियो त्यस्तै बनेको
दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। जग्गा जमिनबाट पनि यथेष्ट मात्रामा फाइदा हुने देखिन्छ। अचल सम्पत्ति अझै जोडिनेछन्। तपाईँका साथीभाइहरू तपाईँको प्रशंसा गर्न थाल्नेछन्। शत्रुहरू घट्नेछन्। रोग पनि क्रमशः घटेको अनुभूति हुनेछ। विद्यामा भने केही रोकावट आउने देखिन्छ। तसर्थ सरस्वतीको आराधना गर्नुहोस्, स्तोत्र पाठ गर्नुहोस्, दिन अनुकूल बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल मानिन्छ। परिवारबाट जुन बोझ हटेको अनुभूति हुनेछ। रोग शोक सबै समान भएर अब म केही गर्छु भन्ने हिम्मत तपाईँमा बढ्दै गएको देखिन्छ। विपरीत लिङ्गीबाट सतर्क रहनुहोला, कुनै विवादमा फँसिनेछ। तपाईँलाई झुटो आरोप पनि लाग्ने देखिन्छ। लेखन कलामा तपाईँको लेखनी अत्यन्त रफ्तारका साथ बेजोडका साथ अगाडि बढ्नेछ। यसर्थ तपाईँले विशेष गरी आज लक्ष्मीनारायणको आराधना गर्नुभयो भने दिन झनै अनुकूल बन्ने देखिन्छ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईँले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। ज्ञान कर्म र भक्ति नै मुक्ति पथका द्वार रे, द्वार रे। ज्ञान कर्म र भक्ति नै
सजिलै आत्मा ज्ञानले कोही भन्छन् कृष्ण हेर कोही बुद्ध राम रे राम रे ज्ञान कर्म र भक्ति नै मुक्ति पथका watching BM SD Television.